व्यक्तिको घरमा पुग्ने कामहरुमा अल्छी गरेर टाढैबाट अनुमान गरेर कतिपय पेश गरिदिने पनि प्रचलन भएको कारणले गर्दाखेरि हामीहरु असन्तुष्ट पनि छौं र पछि गएर चाहिँ के हुन्छ भन्दाखेरि तथ्याङ्क लिएर यहाँ प्रशोधन गर्ने कामहरु जुन हुन्छ तथ्याङ्क विभागमा अब त्यतिखेर चाहिँ के हो भन्दाखेरि काम गर्ने कर्मचारीहरु नेपालमा 125 वटा जातिहरु छन् 123 वटा भाषाहरु छ त्यो देखि भन्दाखेरि चाहिँ त्यो भाषीहरु एकै प्रकारको जस्तो देखियो भने देखि यसको नै होला भनेर डेटा अर्कोमा हालिदिँदाखेरि त्यो चाहिँ के हुन्छ भन्दाखेरि मिथ्याङ्कको रूपमा जान्छ। यस कारणले गर्दाखेरि यो चाहिँ तथ्याङ्क भएन यो मिथ्याङ्क भयो भन्ने धेरैको भनाइहरु पनि आएको छ। यसलाई चाहिँ व्यवस्थित ढंगले तथ्याङ्क विभागले यो गणना गर्दियोस् भन्ने हाम्रो अनुरोध छ, हाम्रो सुझाव छ र चाहिँ के भनेदेखि विगतका वर्षहरु जस्तै गल्ती ढंगले गरेको हुनाले हामी तुष्टिमा परिणत कसरी गर्ने भन्ने खालको कुरो चाहिँ अब तथ्याङ्क विभागले गर्नुपर्ने देखिन्छ। हजुर, तथ्याङ्क विभागले 10 वर्षमा गर्ने जनगणनामा 2057 भन्दा 2067 मा झन घटेर आयो, किन होला? तथ्याङ्कहरु जुन विषयमा लिनुपर्ने थियो त्यो गणना नगरेको कारणले पनि फरक परेको हुन सक्छ। हिजोको गणना गर्दाखेरि तथ्याङ्क विभागले राम्रै गर्न त खोजेको होला, तर पनि चाहिँ के हो भनेदेखि गल्ती कमजोरीको कारण एउटाको चाहिँ के भनेदेखि संख्या अर्को जातिकोमा प्रवेश नभएको पनि होइन, यो पनि भएको भेटिन्छ। र यसरी चाहिँ के हो भन्दाखेरि अब त्यो 48 मा भएको संख्या चाहिँ 58 मा आउँदाखेरि अब चाहिँ के भने घटेर आयो होला। 58 मा भएको कुरामा 68 मा कम होला, 68 देखि अहिले 78 भन्दाखेरि चाहिँ अब यो घट्ने क्रमहरु चाहिँ अब किन देखिएको हो भन्दाखेरि चाहिँ अहिले किरात राई खैनी चिवा ओस्पाताहाङ आसिमेको हिङे चामलिङ लामो खारुतिम इमोला इमो छैमारी ओको हैकामा हेमा बुया टुङमा दानी ताहिङ आसिएको झारा बोखा बोखा मनाका कइलै हौवा अनलाइन टिभी खैमंग दिखा काइमो इनिलै ताखाङ उमेनो ताहिङ आसिएको ओको हौवा अनलाइन टिभी दा खैनी झारा झारालै हौवा समिनानी कांगा बुङातुङ मामाला ओसुङलेलुङ पोरमैसा कुङछादी मेमा खुइने को दिमुसा बानिङा सिए कइने ओस्पारी नाका ओको खारुतिम उल्सा बानिङा सिए कइने ओस्पारी पिसिङा सिएको ओको हौवा अनलाइन टिभी लै खैनिवा खुइनेलो सेमटु टामुमेको कालै आजकालेको इङे ओसम सांगो ओको हौवा अनलाइन टिभी लै सेमटु मानि कुन्यौ ओसम सांगो आले एकपटा पोमिङे किरात राई प्रज्ञा परिषद कुलपति जय कुमार राई खुलै कांगा ओको खारु तिम्दा बुइडुए हौवा नमस्ते। नमस्ते सेवा। हजुरलाई यस हौवा अनलाइन टिभी को कार्यक्रममा स्वागत छ। धन्यवाद। आज भोलि के गर्दै हुनुहुन्छ? आज भोलि अब भर्खर अलिअलि स्कुल खुल्न थालेको छ। अब यही स्कुलमा आउने प्रशासनिक कामहरु गर्ने आराम गर्ने यस्तै काम हुँदैछ। हजुर, 10 वर्षमा जनगणना गर्न कतिको आवश्यक छ बताइदिनुहोस् न। अब यो जनगणना चाहिँ 10 वर्षमा गर्न अत्यन्त धेरै आवश्यक छ। अब कुनै पनि देशको कुनै पनि राज्यको विकास निर्माणको लागि जनगणनाको आवश्यकता पर्दछ।
नेपाल भन्ने एउटा देश छ। यो देश भूगोलको हिसाबले फरक फरक छ। फरक फरक भूगोलमा मानिसहरू पनि फरक फरक ढङ्गले बसेका छन्। कुनै भूगोलमा सघन बाक्लो बस्ती छ, जनसङ्ख्या बढी छ, कुनै भूगोलमा चाहिँ कम छ। त्यस कारणले गर्दाखेरि विकास निर्माण गर्दाखेरि ती मानव जातिको लागि, ती मानव सङ्ख्याको लागि चाहिँ विकास गर्नुपर्ने भएको कारणले गर्दाखेरि कुन कुन ठाउँमा कति जनसङ्ख्या छ भनेर नेपालको राष्ट्रिय योजना आयोगलाई यो आवश्यकता हुन्छ। यो आवश्यकता भइसकेपछि राष्ट्रिय योजना बन्नको लागि जनसङ्ख्याको गणनाको आवश्यक हुन्छ। अहिले त के भने जनगणना, जनको अर्थ भनेको चाहिँ मान्छे हो अनि गणनाको अर्थ गन्नु हो। यो मान्छेको मात्रै जनगणना नभएर सबैको गणना गर्न आवश्यक छ। यो त म त अझै भन्छु, वन जङ्गलमा रहेका रुखहरूको गणना, भिरपाखाको गणना, पानीका मूलहरूको गणना, पशु पक्षीहरूको गणनादेखि लिएर जे कुरा छन् हाम्रो प्राकृतिक स्रोत साधन सबैको गणना हुनुपर्छ र मात्रै विकास निर्माण गर्न सकिन्छ। र के भनेदेखि हाम्रो जस्तो अल्पविकसित विकासोन्मुख देशहरूले चाहिँ कम्तीमा 1 दशक 10 वर्षमा चाहिँ जनगणना गर्दाखेरि चाहिँ के भने राज्यको आर्थिक अवस्थाले पनि धान्ने भएको हुनाले 10 वर्षमा गरिएको हो। अहिले त विकसित देशहरूले के गर्छन् भनेदेखि उनीहरूको चाहिँ दैनिक जनगणना हुन्छ। प्रत्येक मान्छे जन्मिन्छ गएर उसले दर्ता गर्छ, प्रत्येक मान्छे मर्छ उसले मृत्यु दर्ता गर्छ। त्यसो गरेपछि प्रत्येक दिन हाम्रो जनसङ्ख्या कति छ र अझै चाहिँ के भनेदेखि कतिपय व्यवस्थित विकसित देशहरूले कति मान्छे आजको दिनमा बाहिर गए, देश बाहिर, कति मान्छेहरू देशभित्र प्रवेश गरे र आजको दिनमा हाम्रो यहाँ जनसङ्ख्या कति छ भनेरसम्म निकाल्न सुरु गरिसकेका छन्। तर अब हाम्रो चाहिँ के भयो भन्दा साधन स्रोत, आर्थिक प्रणाली, अन्य प्रशासनिक ऊहरू चाहिँ चुस्त दुरुस्त नहुँदा हामीले 10 वर्षमा गर्छौँ। यो भनेको चाहिँ रेन्डमली जस्तो मात्रै हो। तर रियालिटीमा चाहिँ के हो भन्दा जसरी हाम्रो घर परिवारमा मानौँ हाम्रो घर परिवारमा 9 सदस्य थियो, तर एउटा सदस्य कहीँ गयो, बेलुका फर्केन भने त्यसको खोजी हुन्छ होइन। अब भनेदेखि अब राज्यले त्यसै गरिकन चाहिँ आफ्नो जनताको खोजी गर्नुपर्ने र चाहिँ हर कुराले यसरी गर्नुपर्ने हो। र यो जनसङ्ख्या जनगणनाको अत्यन्त धेरै महत्त्व छ। र चाहिँ के भनेदेखि जनगणना अब यो 2078मा चाहिँ अब यो ज्येष्ठ महिनादेखि असारको केही उसम्म गर्ने गरिकन अगाडि बढाइराखेको थियो तथ्याङ्क विभागले। तर अहिले चाहिँ के भयो भन्दाखेरि कोभिड, यो कोरोनाको कारणले गर्दाखेरि अहिले रोकिएको छ। देशको राजनीति प्रणाली पनि अब अस्तव्यस्त भएको कारणले गर्दाखेरि यो रोकियो। रोकिसकेपछि अब एउटा स्थायित्व आउँदैछ राजनीति उसमा पनि, अवस्थामा पनि। अनि त्यसपछिबाट यो कोभिडको पनि अब क्रमशः सकिँदै जाँदैछ। यो सकियो भनेदेखि अब सायद यो 78 सालभित्र नै चाहिँ के भने जनगणना हुन्छ होला। तथ्याङ्क विभागको गणनामा तपाईँ सन्तुष्ट हुनुहुन्छ? अब यो चाहिँ के छ भनेदेखि अब असन्तुष्ट अब पूर्ण रूपमा त हुनु भएन। अब यो चाहिँ के भने राज्यले गरेको तथ्याङ्कमा हामीले खुसी नै हुनु पर्यो त्यस देशको नागरिकले। तर अब कतिपय तरिकाले चाहिँ हाम्रो सही किसिमको गणना
हुनुपर्छ भन्दाखेरि कतिपय कुराहरू चाहिँ तथ्याङ्क लिँदाखेरि लिनुपर्ने डेटा चाहिँ नलिदिएको कारणले गर्दाखेरि हामीहरू असन्तोष पनि छौँ। तर चाहिँ के हो भन्दाखेरि अब हामीलाई लागेका सुझावहरू तथ्याङ्क विभागमा गएर दिइसकेका छौँ। अब दिँदाखेरि उहाँहरूले अब राख्नु नराख्नु उहाँहरूको कुरा हो। तर अब कतिपय कुराहरू चाहिँ के भनेदेखि सही तथ्याङ्क नआउने, अब नआउनेमा उहाँहरूले अब तथ्याङ्क विभागले कर्मचारी खटाउँछ। अब कर्मचारीहरू चाहिँ के भनेदेखि सही ढङ्गले तथ्याङ्क सङ्कलन गर्न प्रत्येक व्यक्तिको घरमा पुग्ने कामहरूमा अल्छी गरेर टाढैबाट अनुमान गरेर कतिपय पेश गरिदिने पनि प्रचलन भएको कारणले गर्दाखेरि हामीहरू असन्तुष्ट पनि छौँ। र पछि गएर चाहिँ के हुन्छ भन्दाखेरि तथ्याङ्क लिएर यहाँ प्रशोधन गर्ने कामहरू जुन हुन्छ तथ्याङ्क विभागमा, अब त्यतिखेर चाहिँ के हो भन्दाखेरि काम गर्ने कर्मचारीहरू नेपालमा 125 वटा जातिहरू छन्, 123 वटा भाषाहरू छ। त्योदेखि चाहिँ के भने कति तथ्याङ्कमा छुटेका अरू जातिहरू पनि होलान्। यसको बारेमा कर्मचारीहरूलाई थाहा नहुँदा कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो भाषीहरू एकै प्रकारको जस्तो देखियो भनेदेखि यसको नै होला भनेर डेटा अर्कोमा हालिदिँदाखेरि त्यो चाहिँ के हुन्छ भन्दाखेरि मिथ्याङ्कको रूपमा जान्छ। यस कारणले गर्दाखेरि यो चाहिँ तथ्याङ्क भएन, यो मिथ्याङ्क भयो भन्ने धेरैको भनाइहरू पनि आएको छ। यसलाई चाहिँ व्यवस्थित ढङ्गले तथ्याङ्क विभागले यो गणना गरिदियोस् भन्ने हाम्रो अनुरोध छ, हाम्रो सुझाव छ। र चाहिँ के भनेदेखि विगतका वर्षहरू जस्तै गल्ती ढङ्गले गरेको हुनाले हामीहरूले असन्तुष्ट पनि जाहेर गरेका हौँ। यो असन्तुष्टिलाई चाहिँ अब सन्तुष्टिमा परिणत कसरी गर्ने भन्ने खालको कुरो चाहिँ अब तथ्याङ्क विभागले गर्नुपर्ने देखिन्छ। हजुर, तथ्याङ्क विभागले 10-10 वर्षमा गर्ने जनगणनामा 2057 भन्दा 2067 मा झन घटेर आयो, किन होला? यो चाहिँ के छ भन्दाखेरि चाहिँ अब हिजोको दिनमा कतिपय तथ्याङ्कहरू जुन विषयमा लिनुपर्ने थियो त्यो गणना नगरेको कारणले पनि फरक परेको हुनसक्छ। हिजोको गणना गर्दाखेरि तथ्याङ्क विभागले राम्रै गर्न त खोजेको होला, तर पनि चाहिँ के हो भनेदेखि गल्ती कमजोरीको कारण एउटाको चाहिँ के भनेदेखि सङ्ख्या अर्को जातिकोमा प्रवेश नभएको पनि होइन, यो पनि भएको भेटिन्छ। र यसरी चाहिँ के हो भन्दाखेरि अब त्यो 48 मा भएको सङ्ख्या चाहिँ 58 मा आउँदाखेरि अब चाहिँ के भने घटेर आयो होला। 58 मा भएको कुरामा 68 मा कम होला, 68 देखि अहिले 78 भन्दाखेरि चाहिँ अब यो घट्ने क्रमहरू चाहिँ अब किन देखिएको हो भन्दाखेरि चाहिँ अहिले किरात राई जातिभित्र 26 वटा भाषिक समूह समुदाय कम्युनिटी भन्ने छ। त्यो भाषिक समूहहरूले चाहिँ अहिले चाहिँ हामी जाति हौँ भनेर उहाँहरूले चाहिँ राई जाति भन्ने कोलममा चाहिँ चिन्ह नलगाएर गणना नगरेर होइन, यो चाहिँ के भने अरूकै भाषिक समूह चाहिँ हामी जातिको रूपमा अगाडि बढ्छौँ, हामी जाति हौँ भनेको कारणले गर्दाखेरि त्यो सङ्ख्या चाहिँ उता भाषिक समूह मातृभाषामा चाहिँ गयो, सङ्ख्या गएको हुनाले यता राईहरूको घटेर आएको देखिएको हो। यस कारणले किरात राई आयो खाले चाहिँ अहिले जनगणनाको बारेमा प्रचार प्रसार गरिराखेको छ, मातृभाषामा आफ्नो आफ्नो लेख्ने, तर चाहिँ जातिको मलमा चाहिँ राई जाति भनेर सबैले लेखिएको खण्डमा राईको जनसङ्ख्या चाहिँ बढेर निकै माथि पुग्न सक्छ।
हिजो चाहिँ अब 6-7 लाख थियो भने 9-10 लाख पुग्न सक्छ। त्यो हो कारण चाहिँ। हजुर, यसपालिको जनगणनामा कसरी सबै राईहरूलाई सहभागी गराउन सकिएला त? अब किरात राई आयोगले 2078 को जनगणनाको लागि चाहिँ एउटा प्रचार प्रसार समिति बनाएर अगाडि बढिसकेको छ। पम्पलेटहरू बनाएर पठाइसकेको छ, पोस्टरहरू बनाएर पठाइसकेको छ, विभिन्न जिङ्गलहरू बनाएर गरेको छ, एफएमबाट टेलिभिजनबाट विज्ञापनहरू बजाइराखेको छ, अन्तर्वार्ताहरू दिइराखेको छ। यसरी चाहिँ के भनेदेखि हामी एक हुनुपर्छ। यदि हामी हाम्रो सङ्ख्या घट्दै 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 गइयो भनेदेखि हाम्रो हालत चाहिँ राउटेको जस्तो हुन्छ। र राजनीतिमा हामीहरूले चाहिँ सहभागी बन्ने क्रममा चाहिँ हाम्रो जनसङ्ख्याको पनि ठुलो महत्त्व हुन्छ। यदि जनसङ्ख्या कम हुँदै गयो भनेदेखि चाहिँ अनि संरक्षित ठाउँमा पुग्छ, त्यसको भेल्यु हुँदैन। न सरकार सञ्चालनमा हुन्छ, न निर्वाचनमा हुन्छ, न अन्य कुरामा हुने भएको कारणले गर्दाखेरि यो निकै महिना अगाडिदेखि किरात राई आयोगले यसलाई अगाडि बढाइसकेको छ। धेरैको कान कानमा पुगिसकेको छ। विभिन्न जनप्रतिनिधिहरूसँग पनि छलफल गरिसकेको छ र विभिन्न चाहिँ के भने भाइचारा सङ्गठनहरूसँग पनि युवा भयो, विद्यार्थी भयो, अब बुद्धिजीवी भयो, सबैसँग किरात राई आयोगले छलफल गर्दैछ। र अब हामी सबै सचेत भएर चाहिँ आफ्नो जातिको महलमा चाहिँ राई लेख्नुपर्छ। मातृभाषाको महलमा जसको आफ्नो मातृभाषा हो त्यो लेख्नुपर्छ। र त्यस पछाडिबाट चाहिँ के अरे पुर्खाको भाषा भनेर एउटा कोलम आइरहेछ, त्यसमा आफ्नै जे मातृभाषा हो त्यो लेख्नुपर्छ। र चाहिँ दोस्रो भाषा भनेर आएको छ। अब जस्तो चामलिङहरूको नजिक बान्ता छ भने बान्ता लेख्नु पर्यो, तिलुङ छ भने तिलुङ लेख्नु पर्यो, ओम्बुले छ भने ओम्बुले, दुमी छ भने दुमी लेख्नु पर्यो, साङपाङ छ भने साङपाङ लेख्नु पर्यो। यसरी चाहिँ दोस्रो भाषा यसरी लेख्नुपर्छ। र यसरी चाहिँ अगाडि बढ्दै गइयो भनेदेखि मलाई लाग्छ अब सही तथ्याङ्क पनि आउँछ र सङ्ख्या पनि वृद्धि भएर जान्छ। हजुर, 2067 भन्दा 2077 को जनगणनामा राईहरूको सङ्ख्या बदला त? मलाई त के लाग्छ भने बढ्छ नै भन्ने लाग्छ। अब किरात राई आयोगले आफ्नो 26 भाषी मातृ भाषाको चाहिँ भाषिक समुदायलाई बोलाएर पहिले नै प्रशिक्षण दिइसकेको छ। आफ्नो आफ्नो भाषिक समूहभित्र यो प्रचार प्रसार गर्नुहोला। तपाईको भाषिक समूहसँग चाहिँ पाछागत सङ्गठनहरू छ, त्यो पाछागत सङ्गठनलाई पनि सक्रिय र चलायमान बनाउनु होला। आफ्नो आफ्नो पाछामा भइसकेपछि हामी बिहे बटुल मरौ परौमा चाहिँ सधैँ भेला हुने भएको हुनाले ल है यो चाहिँ यस्तो यस्तो तरिकाले लेखौँ भनेर चाहिँ भन्यो भने त्यो तलसम्म पुग्छ, सङ्गठनको तल्लो तहसम्म। र यसरी भयो भनेदेखि पक्कै पनि चाहिँ के भने प्रचार प्रसार एकदम व्यापक ढङ्गले चाहिँ हुन्छ र यसरी अगाडि बढ्नुपर्छ भनेर या यो खाले अगाडि बढाइराखेको छ। पक्कै पनि यो काम सफल हुन्छ होला। हजुर, के तथ्याङ्क विभागको जनगणनालाई नै हामीले पूर्ण विश्वास गर्न सकिन्छ त? अब यो हामीले पूर्ण विश्वास नगर्दाखेरि पनि चाहिँ के भयो भन्दाखेरि कानुनी हिसाबले हामीले मान्नै पर्छ। यदि हामी सचेत रहेनौँ, हाम्रो जनगणना भएन र छैन भन्यो भने हामी नभएकै कुरो चाहिँ प्रमाणित हुन्छ। किनभनेदेखि हर कुरो प्रमाणको आधारमा चल्ने हो। जसरी चाहिँ धनकुटा जिल्लामा मुगा भाषी राईहरू छन्, त्यो मुगा भाषी राईहरूको यो चाहिँ 68 सालको जनगणनामा गणना भएन। नभइसकेपछि एउटा ठुलो हिस्सा नै छुट्यो। अब अहिले कुनै कुराहरू उसमा गएर सरकारी कामको लागि भनेर भन्यो भने जनगणना त्यो तथ्याङ्कमा हेर्दा छैन, नभएपछि नभएको ठहर भयो।
यसै गरिकन अहिले अवसरमा हामीहरूले बुद्धि पुर्याएर आफ्नो गणना गर्दैनौँ अनि दुःख मात्रै पोख्छौँ, अरूलाई मात्रै सराप्छौँ भनेदेखि त त्यो त आफ्नै कमजोरी हो। यस कारणले गर्दाखेरि अहिले हामीहरूले दत्तचित्त भएर आफ्नो जनसङ्ख्या सही ढङ्गले छुट्ला कि भनेर त्यो समय गाउँघरमा गएर आफ्नो समुदाय भएको ठाउँमा गएर प्रचार प्रसार गरेर सही ढङ्गले लेखाएर र अझै पछाडि चाहिँ के भने तथ्याङ्क विभागमा प्रशोधन गर्ने बेलामा आफ्नो प्रतिनिधि पठाएर आफ्नो गणना चाहिँ सही ढङ्गले ल्याउन सक्नुपर्छ र त्यो गरियो भनेदेखि अब हामीले चाहिँ के भनेदेखि सही तथ्याङ्क प्राप्त गर्न सक्छौँ। होइन भने खालि गुनासो मात्रै गर्ने, आफ्नो काम चाहिँ नगर्ने अनि छेपारे कायदा गरियो भनेदेखि त पछि परिन्छ। हजुर, कार्यक्रमको अन्त्यमा हजुरको भन्न केही बाँकी छ कि? अब मेरो भनाइ चाहिँ के छ भनेदेखि किराँत राई आयो खाले जुन किसिमको एउटा प्रचार प्रसार गरेर अगाडि बढिराखेको छ, भाषिक सङ्गठन समुदायहरूमा पनि यो कुराहरू अगाडि लगिराखेको छ। अझ यसलाई तीव्रतर यो चाहिँ के भनेदेखि कोरोनाको कारणले अझै हामीले समय पायौँ। समय पाएको कारणले गर्दाखेरि चाहिँ अब यो जति पनि चाहिँ सञ्चारका साधनहरू छ तिनीहरू सबै माध्यमहरूलाई अपनाउने र आफ्नो यो जुन किसिमको चाहिँ भौगोलिक सङ्गठन छ अथवा चाहिँ के भने संस्थागत सङ्गठनहरू छ त्यो सङ्गठनहरूलाई पनि चाहिँ प्रयोगमा लिने र त्यसदेखि बाहेक चाहिँ के भनेदेखि अरू भाषिक समुदायसँग इन्टरेक्सन गर्दै सही तथ्याङ्क लिनको लागि चाहिँ यो खाले पहल गरिरहेको पनि छ, अझै गर्न पनि पर्छ। आफ्नो भाषिक समुदाय आफ्ना अन्य विङ्सहरूलाई पनि त्यत्तिकै सक्रिय बनाएको खण्डमा अझ राम्रो चाहिँ तथ्याङ्क आउने भएको हुनाले हामीले पछुतो गरेर 10 वर्ष नपर्खिने गरिकन अहिले नै हामीहरूले चाहिँ दत्तचित्त भएर जे सहयोग गर्न सक्छौँ त्यो गरेर यो गणनालाई चाहिँ सफल बनाउन सबै खटौँ लागौँ भन्ने मेरो सबैलाई चाहिँ सार्वजनिक अनुरोध छ। हजुरको व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। मेरो तर्फबाट पनि धन्यवाद। सेवा श्यामुने हौवा तपाईहरुको यो अनलाइन टेलिभिजन मार्फत मेरा विचारहरू व्यक्त गर्ने अवसर दिनुभयो, यहाँहरूलाई पुनः धन्यवाद भन्न चाहन्छु। धन्यवाद। ओसमसाङो आले एकपटको किराँत राई प्रज्ञा परिषद कुलपति जयकुमार राईङो दिम्ची मुमका कोइङे जे दोस्को तिरा नेलो मुसा खाङानिनो कमेन्ट मानी रुङसा ओसमसाङो ओको हौवा अनलाइन टिभी उसबारी ताछेदिमको नाको इमोङ रुङसा मिन्सा लाइक कमेन्ट शेयर एमा सब्सक्राइब मानी कुन्यौ ओसमसाङो आले ओको खारुतिम ओन्नोङ नासिए ओको खारुतिम खोपा खैनी झारा झारालाई आकुङ नाकाङ हौवा अप्छवारी रुङसा रासिन्चिए हौवा।